नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम प्रश्न समयमा म भोपाल रिटेल। अनपेक्षित रूपमा 11 माघमा प्रचण्डले भेनेजुएलाका नाममा कडा विज्ञप्ति निकालेपछि यो प्रकरणमा फँसेको नेपालले अझै उन्मुक्ति पाउन सकेको छैन। बरु सरकार र पार्टीको नेतृत्व गरेका प्रचण्ड र प्रधानमन्त्री केपी शर्मा ओली नै अलग अलग मञ्चबाट बडो सवाल जवाफमा उत्रिएका छन्। के हो भेनेजुएला प्रकरण, किन विवादमा फँसिरहेको छ नेपाल अनि कसरी सल्टिएला यो मुद्दा? आज हामी यी र यस्तै सन्दर्भमा बहस गर्दैछौँ र यसका लागि हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका युवा नेता, प्रतिनिधि सभाका सदस्य, प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिका पनि सदस्य सुदन किराती। यसैगरी हामीसँग हुनुहुन्छ पूर्व जर्नल डाक्टर प्रेमसिंह बस्नेत र हामीसँग हुनुहुन्छ विश्लेषक मुमाराम खनाल, जो अन्तर्राष्ट्रिय मामिलामा दखल राख्नुहुन्छ। उहाँको राजनैतिक परिचय पनि छ, तथापि हामीले उहाँलाई विश्लेषकको रूपमा यो कार्यक्रममा आमन्त्रण गरेका छौँ। धन्यवाद, नमस्कार। यहाँ तिनैजनालाई स्वागत छ। धन्यवाद। सुरुवात चाहिँ म माननीय सुदान किरातीज्यू तपाईँबाट गरौँ। म सम्झिन्छु यो 11 माघको आसपासमा प्रचण्ड बिरामी नै हुनुहुन्थ्यो, उहाँ बेड रेस्टमा भन्नेसम्मका समाचार आएका थिए। त्यो अवस्थाका बावजुद उहाँले यस्तो अकस्मात तवारले एउटा विज्ञप्ति निकाल्नुभयो भेनेजुएलाको मामिलामा। त्यस्तो कठोर रूपमा उहाँ किन प्रस्तुत हुनुभयो? त्यो नगरेको भए पनि के बिग्रिन्थ्यो नेपालको? कुनै पनि राष्ट्रले सडकबाट घोषित राष्ट्र प्रमुख निर्माण गरेर एउटा लोकतन्त्रको अनुपम अभ्यासबाट आएको राष्ट्र प्रमुखलाई अपदस्थ गर्नु, लोकतन्त्र मानव अधिकारको सर्वमान्य सिद्धान्तलाई विस्थापित गर्नु र राष्ट्र सङ्घको नीति र पञ्चशीलको सिद्धान्तलाई नै विस्थापित गर्ने ढङ्गले जुन साम्राज्यवादी हस्तक्षेप भयो, त्यसको विरुद्धमा अथवा साम्राज्यवादी हस्तक्षेपको त्यो सन्दर्भमा आफ्नो स्टेटमेन्ट जारी गर्नु त्यो स्वाभाविक छ। त्यो कुनै पनि चाहिँ अस्वाभाविक ढङ्गले आएको होइन। अनि यो कूटनीतिक सम्बन्ध समेत नरहेको मुलुकको बारेमा बोल्दै नबोलेको भए चाहिँ के हुन्थ्यो त? त्यस्तो हुँदैन। कूटनीतिक सम्बन्ध भएको र नभएको, अहिले हाम्रो अरू पारस्परिक सम्बन्ध भएको र नभएकोले अर्थ राख्दैन। अर्थ त केले राख्छ भने हामी राष्ट्रसङ्घको सदस्य राष्ट्र हौँ, हाम्रो नीति स्वतन्त्र नीति छ। त स्वतन्त्र भनेको चाहिँ आफ्नो अभिव्यक्ति कसैलाई पनि नदिनु होइन। त्यस कारणले गर्दाखेरि अर्काको राष्ट्रमाथि दिनदहाडै हस्तक्षेप हुँदाखेरि उसको सार्वभौमिक सत्तालाई, अखण्डतालाई खलल पुर्याउने काम हुन्छ भने त्यसो गर्नु अन्याय हुन्छ भन्नु यो मान्यता क्राइमियालाई रुसले विलय गर्दा पनि लागु हुन्थ्यो होला। त्यो बेला किन नबोल्या त? त्यो बेला पनि सबै घटनाक्रमको सन्दर्भमा बोलेकै छ हाम्रो पार्टी। हाम्रो पार्टी बोलेको छ होइन। यो पछिल्लो समयमा आएर जब यो युगोस्लाभियाको काण्ड भयो, यो काण्डले चाहिँ अलिक बढी नै भेनेजुएलाको काण्डले चाहिँ अलिक बढी नै यो राजनीतिक बजार पनि, बुद्धिजीवी वर्ग पनि अलिकति तातिएको छ। यसले चाहिँ एउटा बरु प्रश्नै उठाएको छ। हरेक घटनाक्रममा पार्टीले आफ्नो स्टेटमेन्ट त राख्दै आएकै छ। ठिक छ, म तपाईँसँग फेरि केही बेरमा आउँछु। म पूर्व जर्नल प्रेमसिंह बस्नेतज्यू तपाईँसँग आउँछु। सानो भन्दैमा थिचोमिचो गर्ने र प्रजातान्त्रिक प्रक्रिया विरुद्ध उत्रन खोजेकालाई पो रहेछ विरोध गर्नुभयो उहाँहरूले। तपाईँहरू त यो त आकाशै खस्न आँटेको चाहिँ गरेर विरोध गरिराख्नु भएको छ। यस्तो छ, सबैभन्दा पहिला यो नेपाल हो, यो प्रचण्डजीको पनि देश हो, प्रेमसिंहको पनि हो, तपाईँको चाहिँ सबैको देश हो। यो तपाईँको के हुन्छ भन्दाखेरि तपाईँले हेर्ने मेरो नेपाल नेसनल इन्ट्रेस्ट, नेसनल सेक्युरिटी हो। हेर्नुहोस् यहाँ कुरा भन्नुहुन्न भन्दा तपाईँले बोल्ने चल्ने, मैले भन्छु एउटा पार्टीको नेताले, एउटा तपाईँको गभर्मेन्टको तपाईँको प्रमुखले हेर्ने तपाईँको नेपाल सेन्ट्रल हुनु पर्यो। र भेनेजुएलाको कुरा गर्नुहुन्छ भने त्यहाँ अमेरिकाले हमला गरेको छैन। इट्स नट द म्याटर अफ सोभरेन्टी। तपाईँको चाहिँ त्यहाँ कसैले हमला गरेका छैन। यो आन्तरिक तपाईँको एउटा चाहिँ राजनीतिक खिचतानी हो। यो त्यहाँ विप्लव केही पनि भएको छैन त्यहाँ कुरा भन्नुहुन्छ भन्दा तपाईँले अघि जुन कुरा गर्नुभयो, एउटा पोलिटिकल कल्चर हुन्छ, परराष्ट्रको कल्चर हुन्छ। यसमा हेर्नुहोस्, दृष्टान्त नजिरहरू हुन्छन्। तपाईँको प्रधान न्यायाधीशले अथवा तपाईँको न्यायाधीशले दिने, न्यायालय दिने दृष्टान्त तपाईँको नजिरहरूबाट दिने हो। तपाईँले हेर्नु पर्यो पोलिटिकल कल्चर के छ तपाईँको, तपाईँको परराष्ट्र मन्त्रालयको चाहिँ कल्चर के छ हेर्नुहोस्। यो नबुझिकन तपाईँहरू म अथवा कोही व्यक्तिले फुत्त तपाईँको उफ्रिदिएर कसैले तपाईको एउटा एक्स्ट्रा अर्डिनरी हुनको लागि अथवा
नबुझेर बुझेर केही बोल्छ भने देशलाई घात हुन जान्छ भनेदेखि यो एउटा तपाईँको सबैले यसलाई खण्डन गर्नै पर्छ। हेर्नुहोस्, अस्तिको कुरा पनि एउटा मैले हेर्नुहोस्, म कसैको मान्छे होइन, म एउटा तपाईँ जस्तो एउटा नागरिक समाजको व्यक्ति हुँ। अहिले म एउटा सामाजिक अभियन्ता भएर हिँडेको छु। यो एउटा तपाईँको इमोसनल एउटा मैले भन्छु इट वाज मिस्टेक, इट वाज नट ओन्ली मिस्टेक, इट वाज ब्लन्डर। को त तपाईँको चाहिँ एक नेकपा बलियो हो कि तपाईँको नेपाल गभर्मेन्ट बलियो हो? यसमा तपाईँको प्रचण्डजी बलियो हो कि तपाईँको चाहिँ ओलीजी बलियो हुन्छ देशमा? को बलियो यसमा? परराष्ट्र मन्त्रालयको कुरै छोडिदिनुहोस् यसमा भन्दाखेरि हेर्नुहोस् अहिले यसमा के भइरहेछ, दुई चारवटा रूपहरू हेर्नुहोस्। देशमा को बलियो? प्रचण्डजी बलियो, प्रधानमन्त्री बलियो। जनतालाई अहिले तपाईँको ठुलो एउटा डिलेमा सृजना भइरहेको छ। हेर्नुहोस्, त्यो मामिलामा म आउँछु। तपाईँले भन्नुभयो देशलाई घात हुन्छ भने त बोल्नु पऱ्यो भन्नुभयो। देशलाई के घात भयो? प्रचण्डले विज्ञप्ति निकाल्दैमा के क्षति भयो त? मैले प्रचण्डजी एउटा व्यक्ति हो, नेकपा एउटा पार्टी हो, इट इज इमेटेरियल, यो गौण कुरा हो। तपाईँले भोलि प्रेमसिंहले अथवा तपाईँको कोही व्यक्तिले एउटा पार्टी घोषणा गर्न सदस्य हुन सक्छ, इट्स इमेटेरियल। तर मेरो कन्सर्न भोलि गएर मेरो देशको जियोग्राफी, जियोपोलिटिकल तपाईँको प्रेसर, तपाईँ अहिलेसम्म हामीले गरिरहेको तपाईँको शान्ति सेनामा हामी कति नेपाली गइरहेछौँ? तपाईँको चाहिँ देशको विकासको बजेट कहाँबाट आइरहेको छ अहिले चिजहरू? अहिलेसम्म अमेरिकाले नेपालको लागि तपाईँको के कति सहयोग गरिरहेछ? ठिक छ, उसले आफ्नो एउटा रणनीतिक केही तपाईँको बेचिरहेको होला, तर यो चिजहरूमा उहाँहरूले बोल्नुपर्छ, समयमा बोल्नुपर्छ। तर बोल्नुभन्दा अगाडि यो देशका परराष्ट्र मामलाका विज्ञ छन्, परराष्ट्र तपाईँको मन्त्रालयले सोध्नुपर्छ। उहाँहरूकै पार्टीको मान्छेहरू हुनुहुन्छ होला, पार्टीको मान्छे हामीलाई इमेटेरियल हामी भन्छौँ कि परराष्ट्र कन्सेन्ट छ यसमा, तपाईँको सरकारको कन्सेन्ट छ यसमा? हेर्नुहोस्, एउटा पोलिटिकल पार्टीले गर्दाखेरि देशलाई तपाईँको भुङ्रोमा हाल्नु हुँदैन चिजहरू। बेलामा बोलियो, को बेला यसमा हेर्नुहोस्, अहिले तपाईँको उखानै छ नि, बेला न कोही बेला भेनेजुएला भन्दा आइरहेको छ नि, होइन भन्दाखेरि यो चिजहरू हेर्नुहोस्, यसमा कसैले सपोर्टमा बोल्ला, कसैले तपाईँको अगेन्स्टमा बोल्ला, कसैले तपाईँको न्युट्रल भएर बोल्ला, तर हामीले एउटा देख्नेहरूले यो चिजहरूलाई कालोलाई कालो, सेतोलाई सेतै भन्नुपर्छ। हेर्नुहोस्, यो मेरो भनाइ। हस्, तपाईँसँग म केही बेरमा आउँछु। मङ्गराम खनालज्यू, म तपाईँसँग आउँछु। मामिला 7 समुद्र पारीको विवाद चाहिँ हामी कहाँ पनि छ, यो स्वाभाविक हो। अहिलेको संसारमा चाहिँ 7 समुद्र पारी वा वारीको भन्दा पनि म केही टेक्निकल कुरामा उहाँहरूको चाहिँ स्टेटमेन्टलाई हेरौँ। डिप्लोमेटिक एङ्गलबाट तपाईँले हेर्नुहुन्छ भने त्यो स्टेटमेन्ट हास्यास्पद छ। 3 टाइम त त्यहाँ युएस एन्ड हिज इम्पेरियलिस्ट एलाइज भनेर लेखाएको छ, 2 ठाउँमा चाहिँ इम्पेरियलिस्ट भनेर लेखाएको छ, जबकि तपाईँ त्यही भन्न पनि होइन, टेक्निकल रूपले मात्रै। यसको चाहिँ अलि वैचारिक र राजनीतिक कुरा म पछि गर्छु। टेक्निकल हिसाबले पनि हेर्नुहुन्छ भने प्रेमसिंहजीले जुन भन्नुभयो, म चाहिँ त्यसमा एग्री गर्छु कि वास्तवमा यो स्टेटमेन्ट चाहिँ एउटा पोलिटिकल पार्टीको राजनीतिक आवेग उद्वेलित भयो। पोलिटिकल पार्टीको स्टेटमेन्टलाई तपाईँले टोटल स्टेटको स्टेटमेन्टको रूपमा बुझ्नु हुँदैन, होइन एउटा कुरा। र त्यो स्टेटमेन्ट हतारोमा एउटा पार्टीको अध्यक्षले जारी गर्ने पनि होइन, र त्यस मामलामा म उहाँसँग सहमत छु। र अर्को कुरा मैले जुन टेक्निकल्ली भने, टेक्निकल्ली पनि यो स्टेटमेन्ट यति पुवर छ होइन, जसले सिधा होइन, जहाँ चाहिँ कुटनीतिक सामान्य भाषा र शिष्टाचार र मर्यादाको पनि यसले ख्याल गरेको छैन। 3 ठाउँमा एउटै कुरा होइन, त्यो भनेको कुटनीतिक हिसाबले तपाईँ हेर्नुहुन्छ भने त्यसलाई टेक्निकल्ली चाहिँ त्यो यति पुवर स्टेटमेन्ट मानिन्छ। र यसको चाहिँ अलिकति पोलिटिकल कारणतिर म जान्छु। त्यसको कारण के हो भन्नुहुन्छ भने, वास्तवमा अहिले भेनेजुएलाले दक्षिण एसियामा के गरिरहेछ भन्ने प्रश्नमा जानुपर्छ। त्यो भनेको के हो भन्नुहुन्छ भने, यो चाहिँ पहिला ह्युगो चावेजले नै सुरु गरेका हुन्। खास गरेर तेस्रो इन्टरनेसनल भनेको पहिलो, दोस्रो, तेस्रो जो मार्क्सिस्टहरूले यसलाई कन्टिन्यू गरेका थिए, त्यसमा चाहिँ सोसलिस्टहरूको एउटा 4th इन्टरनेसनल बनाउनुपर्छ भन्ने चाहिँ अवधारणा चाहिँ ह्युगो चावेजले राखेका थिए, 4th होल्ड। अरे त्यसमा चाहिँ अहिले जो मधुरो उनको चाहिँ सक्सेसर हुन् होइन, वास्तवमा उनको चाहिँ ब्याकग्राउन्ड चाहिँ अलिकति पुवर छ। उनी चाहिँ ट्रेड युनियनबाट आएका, त्यसमाले उनको पनि धेरै कुराहरू तपाईँले हेर्नुभयो भने करिब प्रचण्ड जस्तो देखिन्छ कयौँ कुराहरूमा। किन त्यहाँ मैले प्रचण्ड जस्तो भनेर प्रचण्डलाई मैले पुवर भन्न खोजेँ होइन। वास्तवमा एउटा स्कुलिङबाट जसरी चाहिँ भेनेजुएलामा ह्युगो चावेजको उदय भयो, त्यो उदय पनि अलिकति करिस्मेटिक ढङ्गले प्रचण्डको उदय जस्तै भएको थियो।
र यहाँनिर चाहिँ एउटा कुरा म तपाईँलाई चाहिँ के जानकारी दिउँ भने गत जनवरी 10 तारिकमा बलराम बास्कोटाको नेतृत्वमा निकोलास मदुरोको शपथ ग्रहण राष्ट्रपतिको शपथ ग्रहण समारोहमा यहाँबाट 1 दर्जनभन्दा बढी चाहिँ उहाँहरू चाहिँ त्यो समारोहमै चाहिँ भाग लिन जानुभयो र त्यो भाग लिएर आइसकेपछि उहाँहरू चाहिँ भेनेजुएलाको तपाईँलाई प्रोफेसर के दिल्लीमा जुन चाहिँ राजदूत छन्, नेपालमा त त्यसको राजदूतावास छैन, खास गरेर उनको के अरे नाम पनि मैले यहाँ नोट गरेको थिएँ, यो अन्तर्राष्ट्रिय चाहिँ बनाउनको लागि उनको पनि एकदमै ठुलो योगदान छ। र यो राजनीतिक पृष्ठभूमिमा जसरी यो स्टेटमेन्ट आयो, मलाई के लाग्छ भन्दाखेरि अहिले एउटा चाहिँ स्कुल पनि चलिरहेछ, त्यो चाहिँ वास्तवमा भेनेजुएलाले फन्डिङ गरेछ भन्ने छ। मैले प्रमाण चाहिँ दिँदैन, मैले प्रमाण चाहिँ मसँग छैन, तर त्यसका कार्यक्रमहरू आज कति भन्दाखेरि करिब 200 जना र 60 देशभन्दा बढीका चाहिँ प्रतिनिधिहरूलाई खरिपाटीमा चाहिँ गत जुलाईमा चाहिँ एउटा ठुलै स्कुलिङ भएको थियो, गत जुलाईमा यही नेपालमै। र यसभन्दा अझ अर्को कुरा, यहाँ एउटा चाहिँ मदन भण्डारी स्कुल अफ एसिया भन्ने छ, त्यस्ता स्कुलहरू अहिले भेनेजुएलाको चाहिँ इनिसिएटिभमा 12वटा भन्दा बढी देशमा छ। तपाईँले चाहिँ दक्षिण अफ्रिकामा छ, ब्राजिलमा छ, घानामा छ, इन्डियामा छ, के अरे पाकिस्तानमा छ, बङ्गलादेशमा छ। र बङ्गलादेशमा यहाँबाट नेपालीहरू चाहिँ त्यो हरि पराजुली पहिला कृषि मन्त्री पनि हुनुभएको थियो, उहाँ जाँदाखेरि उहाँलाई चाहिँ केही समय इमिग्रेसनमा रोक्या पनि थियो। र यो सबै श्रृङ्खला तपाईँले हेर्नुभयो भने भेनेजुएला र नेपाल नेकपाको जुन रिलेसन छ होइन, यो रिलेसन चाहिँ अस्वाभाविक छ। यो अस्वाभाविक कारणले यो किसिमको विज्ञप्ति प्रचण्ड बनाउनु स्वाभाविक। मलाई चाहिँ के लाग्छ भन्दाखेरि हो यस्ता इन्टरनेसनल इस्युहरूमा होइन हाम्रो जुन पार्टीका गतिविधिहरू जुन ढङ्गले चौथो इन्टरनेसनलको चाहिँ स्थापनातिर अघि बढिरहेछन्, त्यसमा एउटा पार्टीको सरोकारको विषय होला होइन। माधव नेपाल पनि उत्तर कोरिया जाँदाखेरि विवाद भएको थियो होइन, यस्तो कुरा होला। तर मुलुकको चाहिँ राजनीतिलाई, मुलुकको चाहिँ जियो पोलिटिक्सलाई तपाईँले चाहिँ व्यवस्था गरेर जब यस्ता कुराहरूमा इन्टरभेन्सन गर्न थाल्नुहुन्छ, अहिले प्रचण्डजी वास्तवमा चाहिँ एकदमै डिफेन्सिभ भएर आउनु। एउटा तपाईँलाई एड गरौँ, हुन चाहिँ तपाईँले हिडन कुरा एक्सपोज गर्नुभयो, तर सतहमा आएको आवरणको कुरालाई यदि संयोग मान्ने होइन भने जब द्वन्द्वकालीन मुद्दाका विषयमा युएन समेत मुछिएर एउटा विज्ञप्ति आयो 10 माघमा, 11 माघमा प्रचण्डको विज्ञप्ति आएछ, 10 माघमा त्यो विज्ञप्ति आयो, यसले कता कता प्रचण्डलाई आफै असुरक्षित हुन लागे, आफूलाई असुरक्षा पैदा भयो भन्ने कारणलाई देखाएर त्यसको प्रतिक्रिया त्यो विज्ञप्ति मार्फत उद्वेलित भयो भन्ने खालको टिप्पणीहरू पनि छन्। त्यो कतिको सत्य लाग्छ भने अहिले ओलीजी र प्रचण्डको बिचको जुन अलि सौहार्द रिलेसन, जुन अलि दूरी बढाएको छ, त्यसमा चाहिँ त्यसको महत्त्व छ र त्यसको चाहिँ भूमिका पनि छ। किनकि नेपालको चाहिँ शान्ति प्रक्रियामा होइन, त्यो शान्ति प्रक्रियाका धेरै कुराहरू त पुरा भए, तर यो मेलमिलाप र सत्य निरूपण आयोगको जुन कुरा छ, यो आयोगले चाहिँ काम पनि खासै केही पनि गरेन। यति धेरै मुद्दा छ, त्यो मुद्दा चाहिँ 250 वर्षभन्दा बढी लाग्दो रहेछ अहिलेसम्म जुन मुद्दा छिन्यो नि। त्यही तरिकाले मुद्दा छिन्यो भने जति चाहिँ उजुरी छन् त्यसमा चाहिँ अहिलेको रफ्तारले जाने भने त 250 वर्ष लाग्दो रहेछ है। मैले क्यालकुलेसनै गरेर मैले ट्विट पनि गरेको थिएँ पोहोर साल, र यसको चाहिँ यो आयोगको चाहिँ म्याद नबढाउ भनेर, तर म्याद बढ्यो। खैर यो चाहिँ अलिकति बेप्रसङ्ग भयो। तर मलाई के लाग्छ भने यो स्टेटमेन्टसँग खास गरेर जुन हाम्रो चाहिँ डिप्लोमेटिक चाहिँ रिलेसन चाहिँ कोसँग कस्तो राख्ने भन्ने कुरा एउटा हाम्रो नेसनल इन्ट्रेस्ट के हो भन्ने चाहिँ डिटरमाइन गर्छ। र मलाई के लाग्छ भन्नुहुन्छ भने खास गरेर प्रचण्डजीले जो चाहिँ इन्स्टिट्युसनलाई भत्काउने आरोप छ उहाँमाथि, उहाँले चाहिँ अझ बढी इन्स्टिट्युसनलाई चाहिँ उहाँले सपोर्ट गरेर जानुपर्नेमा होइन, उहाँले त्यो भूमिका खेल्न सक्नुहुन्छ त्यही नै, किनकि उहाँ त एउटा सत्तारूढ दलको नेता हुनुहुन्छ। तर उहाँले चाहिँ प्ले गर्ने कहाँनिर हो भने उहाँले चाहिँ प्रधानमन्त्रीले चाहिँ सम्बन्धित चाहिँ डिप्लोमेटिक मिसनसँग रिलेटेड मान्छेहरूलाई तिनीहरूलाई चाहिँ गर्नुभएको भए त यस्तो विवादमा फस्नु पर्दैन थियो। त्यस कारणले उहाँहरूले के ठान्नुहुन्छ भने पोलिटिकल पार्टीले रुल गरेछ जस्तो। तर यो त हामी त पार्लियामेन्ट्री सिस्टममा छौँ, तपाईँ पार्लियामेन्ट्री सिस्टमलाई सपोर्ट गरेर त्यसको चाहिँ कन्स्टिट्युसनलाई चाहिँ सपोर्ट गरेर तपाईँ रुलिङ क्लासको चाहिँ दाबी गर्नुहुन्छ, के अरे रुलिङ चाहिँ पार्टीको होइन, रुलिङ पार्टीको भएपछि रुलिङ क्लास पनि हुनुभयो। तर तपाईँका चाहिँ विचारहरू एउटा रिबिलियन जस्तो होइन, त्यो आउनु भएन। हस्, तपाईँसँग केही बेरमा आउँछु माननज्यू। धेरैवटा प्रश्न यहाँ त बडो साँठगाँठ र अस्वाभाविक गतिविधिसम्मका कुरा आए,
र आशय उहाँको टुङ्गिँदाखेरि युद्धकालीन ढङढङ्गी प्रचण्डले विज्ञप्तिमा पोखे जस्तो देखियो। अब यो अघि अलिकति सवाल उठ्यो, बलियो र दुब्लोको सवाल होइन। अमेरिकामा बालिकमत अधिकारद्वारा चुनिएको राष्ट्रपति अहिले डोनाल्ड ट्रम्प हुनुहुन्छ, महामहिम। सडकमा उहाँको प्रतिपक्ष ठुलो शक्तिमा छ। उहाँको प्रतिपक्षमा रहेको कुनै पनि व्यक्तिलाई रातारात राष्ट्रपति घोषणा गरिदिए कसैले भने त्यहाँ समर्थन कसैले गर्यो भने अमेरिका के गर्छ, मामला यो हो। एक। दोस्रो कुरा, राजनीतिक कल्चरको कुरा जहाँसम्म छ, यो दोस्रो विश्वयुद्धभन्दा अगाडि उपनिवेशिक कालहरूमा चाहिँ यो राजनीतिक कल्चरको कुरा हुन्थ्यो। त्यसैको विरासतमा हामी उभिएको, त्यही लिगेसीमा उभिएको हुनाले हामीसँग त्यो दङदङी त होला। तर 21औं शताब्दीमा छौँ। यो जति पनि यो स्टेटमेन्टमा दिएको कुराहरू पञ्चशीलको सिद्धान्तको आधारमै छ, राष्ट्रसङ्घको सिद्धान्तको आधारमै छ, यो लोकतन्त्र र न्यायको सिद्धान्तको आधारमै छ। त्यसलाई अन्यथा मान्नु हुँदैन। अलिकति अर्को कुरा, सहयोग बन्द गर्ला नि अमेरिकाले भन्ने तर्क जता पनि सुनिन्छ। अमेरिकाले सहयोग बन्द गर्दैन बाबा। जसले सहयोग बन्द गर्छ म भन्छु के तपाईँको डोनाल्ड ट्रम्पसँग वार्ता भइसक्यो भनेर म प्रश्न गर्छु। होइन, गर्दैन। किन गर्दैन भन्दा अमेरिका त लोकतान्त्रिक शक्ति हो, संसारको आफूलाई अभिभावक पनि ठान्छ भने यति सानो देशसँग पौठे जोडी गरेर सहयोग बन्द गर्छ भन्ने मलाई विश्वास लाग्दैन। अर्को कुरा, प्रचण्डले त के देशको 3 करोड नागरिकले हस्ताक्षर गरेर तिम्रो सहयोग हामीलाई चाहिँदैन बाबा भनेर पत्रचार गरौँ भने पनि अमेरिकाले सहयोग गर्छ। किन? त्यसको कारण हो अबको केही समयपछि पश्चिमातिरको शक्ति केन्द्रहरू बिस्तारै एसियातिर सिफ्ट हुँदैछ। त्यो एसियातिर सिफ्ट हुँदै गर्दाखेरि अघि उहाँले भने जस्तै नेपाल केन्द्रै हो। यो केन्द्रमा उसले अस्थिरता पैदा गर्नै पर्छ। यो भूमि उसलाई चाहिन्छ। त्यो यो भूमि छैन भने उसलाई तपाईले चाहेको चाहिँ उसको सहयोग नआओस् भन्ने हो। महसुस हुन्छ। मेरो कुरा म राखिसक्छु। त्यसकारणले कूटनीतिको कुरा चाहिँ यो शक्ति केन्द्रको लाचार छाया जस्तो आजभन्दा धेरै वर्ष अगाडिको चाहिँ नै कुराहरू सम्झेर हामी त्यो लघुतावास गर्छौँ। र हामी बौद्धिक साथीहरूले तर्क गर्दाखेरि तर्कले तथ्य पुष्टि गर्नु पर्यो। तर्कले तथ्य पुष्टि गर्दैन भने तर्कको तुक छैन भन्छु म। अब यो पार्टीले नै चलाउने सरकार, पार्टी विचारको वाहन हो। त्यो पार्टीको विचारमाथि सरकार चल्छ। तर डिप्लोमेसीको कुरा जहाँसम्म छ, पार्टीले दिएको स्टेटमेन्ट त्यो पोलिटिकल हो। सरकारले दिएको कुरा चाहिँ डिप्लोमेटिक हुन्छ, केही शब्द तलमाथि हुन्छ। सरकार भनेको त नेपालकै हो। त्यसकारणले तपाईँको चाहिँ त्यसमा हुँदैन। त्यो तर्सिए आतङ्कित मानसिकताले दिएको भन्ने कुरा चाहिँ झुटो, यसलाई म खारेज गर्छु। तपाईँहरूको तर्क चाहिँ मेरो प्रश्न या प्रतिप्रश्नको रूपमा राखेका थिएँ, अमेरिकाले सहयोग नदिए पनि चल्छौँ हामी भन्ने हो। त्यो उसको पौठेजोरी खोज्न खोजे अमेरिकाले त्यो गर्दैन। तर म तपाईँलाई के ठोकेर भन्छु भने संसारको कुन राष्ट्र छ दानले धनी भएको? तपाईँ एउटा देखाउनुहुन्छ प्रमाण? पहिलो कुरा त अमेरिकाले यो काम गर्दै गर्दैन। दोस्रो कुरा तपाईँको रणनीतिक इन्ट्रेस्टहरू छ, त्यसको आधारमा गर्छ। तेस्रो कुरा तपाईँको गर्दै गर्दैन भने संसारमा दान लिएर हात थापेर कमान्डोहरू थापेर कुन चाहिँ राष्ट्र धनी भएको छ त्यो एउटा प्रमाण देखाउनुहोस्। यो अन्तिम कुरा हो मेरो। तर पहिलो कुरा र दोस्रो कुरा भनेको चाहिँ उसले गर्छ, फेरि पनि गर्छ, त्यस कारणले पनि गर्छ, रणनीतिक इन्ट्रेस्ट पनि छ, त्यस कारणले पनि गर्छ। मेरो कुरा यो। प्रेमसिंह बस्नेत तपाईँसँग आए, यो भेनेजुएला प्रकरणले चाहिँ बहुध्रुवीय विश्वमा नेपालको बाटो चाहिँ कता कता यो रुस र चिनको जस्तोमा पक्षमा गए जस्तो देखिन्छ। ल परिबन्धमै परेर त्यहाँ गएको हो भने पनि त्यसले लाभ दिँदैन नेपाललाई? सुन्नुहोस्, अब यसमा तपाईँले हाम्रो अब राजनीति नै भन्नुहुन्छ, त्योभन्दा अगाडि नेपालको राजनीति भित्रका पार्टीहरू पक्ष र विपक्षमा गए हेर्नुहोस्। अहिले एमाले भन्नेहरू तपाईँको भेनेजुएला पक्षमा गए यिनीहरू। त्यसको भनेको मतलब रुस र भेनेजुएलाको विपक्षमा एमाले भन्नेहरू मतलब पक्षमा सपोर्टरमा होइन, भेनेजुएलाको मतलब नेकपा भन्नेहरू भन्नुहोस् अहिले रहेको राष्ट्रपतिको पक्षमा गए नेकपाहरू भन्दा भएर तपाईँको काङ्ग्रेसले त हामीले अमेरिकनको पक्षमा गएको देखियो नि त अहिले। लुक एट दिस, तपाईँको देशको एउटा युनिटी कसरी बिग्रियो, तपाईँको देशको एउटा सोभरेन्टीमा तपाईँको यसले धक्का दिन्छ कि दिँदैन? एउटा देशको तपाईँको अन्तर्राष्ट्रिय मामिलामा बोल्नुपर्ने कुरा यो के तपाईँको प्रचण्डजीको प्या हो, एमालेको प्या हो, यो के अरे नेकपा प्या हो यो? हेर्नुहोस् यहाँनिर तपाईँको कर्मचारी यहाँनिर चाहिँ विभाजित हुन्छ नि, यहाँनिर तपाईँको सुरक्षाहरू विभाजित हुने स्थिति ल्याइसक्यो देशभित्रै।
तपाईँको चाहिँ अहिले काङ्ग्रेसले के बोलिरहेछ, उहाँहरूले के बोलिरहेछ यो चिजहरू? हेर्नुहोस्, यस्तो बेइज्जती, यस्तो नामर्दी कुराहरू कुनै पनि देशले गर्दैन। उहाँहरूले भन्नुहुन्छ पार्टी र चाहिँ नो, कि त्यो मध्येमा चाहिँ कि त तपाईँको प्रचण्डजीले राजीनामा दिनुपर्छ त्यो पार्टीबाट, कि ओलीले चाहिँ प्रधानमन्त्री राजीनामा दिनुपर्छ, त्यसो भन्न पाइन्छ? हाउ कम? तपाईँले चाहिँ पोलिटिकल पार्टीको एउटा कुरा रे तपाईँको चाहिँ गभर्मेन्टको अर्को कुरा, यस्ता कुराले हुँदैन। हेर्नुहोस्, यो हाम्रो देश हो। परपूर्वकालदेखि तपाईँको दुई ढुङ्गा बिचको तरुल हो। हामीले ब्यालेन्स मिलाएर तपाईँको अमेरिकालाई राखेका थियौँ, बेलायतलाई राखेका थियौँ, तपाईँ रसियालाई राखेका थियौँ, तपाईँको इन्डियालाई राखेको, चाइनालाई राखेका थियौँ। इट वाज आवर कल्चर। अहिले तपाईँको मागेर तपाईँको देश बन्दैन भन्ने कुरामा आई अग्रिड, तर यस्ता कुराले हुँदैन। तपाईँको चाहिँ बनाउनु पनि नसक्ने भइरहेको तपाईँको एउटा हाम्रो एउटा हिस्ट्रीले, हाम्रो तपाईँको एउटा सहयोगले, विभिन्न प्रकारले हामीले चाहिँ जोडेका तपाईँका कमाएको सम्बन्धहरू हो यो। हिजो उहाँहरूले माओवादीले अथवा एमाले अथवा काङ्ग्रेसले सम्बन्ध होइन यो। अहिले आएर तपाईँको फुत्तसँग चाहिँ एउटा चाहिँ कहाँबाट आएर एउटा चाहिँ सुपर हिरो हुन्छु भने इट्स अ रङ थिङ। फर्स्ट अफ अल मेरो देशको तपाईँको मत विभाजन भयो यहाँहरूको उहाँहरूले गर्दाखेरि। म को राइटको रङ भन्दिनँ म यसमा। अर्को कुरा तपाईँले भन्नुभयो हामी अहिले चाहिँ जुन बोलेको कुरा छ यो त चाइना अथवा चाहिँ रसियापट्टि गयो, इन्डियातिर त हामी झुक्यौँ कि अब भनौँ न यसपछि हामी लाग्यौँ कि? हेर्नुहोस्, हामी कतैपट्टि पनि लागेर हामीलाई फाइदा छैन। हामी चाहिँ तपाईँको ब्रिटिसको चाहिँ इरामा जस्तो हामी 2007 साल जस्तो अगाडि हामीलाई ब्रिटिसले जस्तो छाता ओढाउँदैन नेपाललाई। अहिले हामी सबैजना चाहिन्छ। हाम्रो चाहिँ तपाईँको जमिन जोडेको छिमेकी पनि चाहिन्छ, हवाईबाट आउने छिमेकी पनि चाहिन्छ। हेर्नुहोस् यसमा, र जुन गल्ती गरिरहेको छौँ, हामीलाई अमेरिका पनि चाहिन्छ, बेलायत पनि चाहिन्छ, चाइना पनि चाहिन्छ, सबैभन्दा धेरै चाहिन्छ हामीलाई चाहिन्छ इन्डिया नै हो, यसमा देयर इज नो डाउट। तर जुन हाम्रो अहिले हिसाबले हामीलाई जनताको इच्छा नभएर एउटा नेताको इच्छाले, त्यही पनि 2-4 जनाको इच्छाले हामीलाई जुन कुनामा धक्का लिँदैछ, नेपाली जनता यस्तो तपाईँको यो चाहिँ भाँडिएको तपाईँको यस्तो तन्त्रमा कुनै एउटा आइडियोलोजी लगाएर हामी जान चाहँदैनौँ। नेपालीको चाहना होइन यो। उहाँहरूलाई इच्छा छ भने उहाँहरू उडेर जानुहुन्छ, भेनेजुला जानुहोस्, हात मिलाएर आउनुहोस्, कुरा गरेर आउनुहोस्। द्याट इज देयर इन्ट्रेस्ट, तपाईँको त्यो पार्टीको इन्ट्रेस्ट हो। र जुन हिसाबले हामीलाई एउटा कुनामा अहिले कर्नरमा चाहिँ खाँदिने हिसाब किताबले इन्डिया, रसिया, चाइना भन्ने अहिले जुन संसारको तपाईँको डेमोक्रेटिक आँखामा अहिले देखाइँदैछ, दिस इज रङ गोइङ। उहाँको प्रतिप्रश्न जस्तो गरेर तर्क दुईवटा आएको छ। एउटा, देश कसैले दान दिएर धनी भएको छैन। दोस्रो, यदि डोनाल्ड ट्रम्पको ठाउँमा उनीसँगै राष्ट्रपतिको उम्मेदवार बनेकी हिलारी क्लिन्टनलाई कसैले स्वघोषित रूपमा राष्ट्रपति घोषणा गरिदियो भने उहाँ सहनुहुन्छ? प्रश्न उहाँको थियो। हेर्नुहोस्, यो चिजहरू कस्तो भन्दाखेरि अहिले हामी तिनजनाले जे पनि गर्न सक्छौँ, जे पनि भन्न सक्छौँ, यी तपसिलका साना कुराहरू यिनीहरू। हेर्नुहोस्, उसले गर्न मिल्ने, हामीले बोल्न नमिल्ने भने जस्तो गरी आयो। यो बिना तपाईँको मौसमको बाजा हो यो। हामी एउटा स्वतन्त्र तपाईँको व्यक्तिले अहिले तपाईँको जनताको भडिक हेर्नुहोस्, यो गल्ती थियो। हामी जस्तो एउटा तपाईँको भूराजनीतिक स्थितिमा बसेको देश अहिले तपाईँको केही छैन, विकास केही पनि छैन, मागेर खानरहनु परिरहेको छ हामीलाई। भ्रष्टाचारले देश जस्तो गरिसक्यो, खालि अर्काको चाहिँ तपाईँको चाहिँ सहयोग चाहिएको छ। हेर्नुहोस्, अमेरिका इज द थर्ड लार्जेस्ट अहिले हामीलाई कन्ट्रिब्युट गर्ने देश। पहिलो विश्व ब्याङ्क हो, दोस्रो एसियन ब्याङ्क हो, थर्ड ऊ हो। त्यसको मतलब मैले पनि हो, नेपाली विकास गर्नुपर्छ। तर हेर्नुहोस्, हाम्रो नेक्सस केमा जोडेको छ अहिले? म भन्छु अमेरिकाको गुलामी भने होइन, मैले अमेरिकाको धेरै विरोध गरेको छु। तर 2-4 कुराहरू मैले कहीँ बोलेको थिएँ, फेरि भन्छु। हेर्नुहोस्, जतिखेर 2007 सालपछि 1950 को ट्रेडीपछि इन्डियाले हामीलाई फकाइ फुलाइ दुनियाँ गरेर हामीलाई सिक्किम बनाउन लागेको थियो। इट वाज अभियस। त्यो परिप्रेक्ष्यमा तपाईँको इन्डिया चाहिँ त्यतिखेर रसियन ब्लकमा थियो। त्यो अमेरिकाले राम्रो बुझ्यो भन्दाखेरि त्यतिखेरको राजा महेन्द्रलाई, तपाईँको राजा महेन्द्रको व्यवस्थालाई गाली गर्ने, अब त्यो आफ्नो ठाउँमा छ त, उहाँलाई अन्तर्राष्ट्रिय जगतमा 8 वर्षभित्र 25-30 राष्ट्रमा अमेरिकाले हो तपाईँको घुमाइदिएर, स्टेट भिजिट गराइदिएर अमेरिका इज सोभरेन नेसन। यो छ, यसलाई कसैले पनि तपाईँ थिचोमिचो गर्न सक्दैन। इट वाज अमेरिका। हेर्नुहोस्, होइन भनेदेखि हामी सिक्किमको चाहिँ उसमा भइसकेको थियो, तपाईँको इन्डियन आर्मी लिएर डेभलप भइसकेको थियो। अर्को कुरा तपाईँ हेर्नुहोस्, हो खम्पाकाण्डमा नेपालको भूमि प्रयोग भएको छ। हेर्नुहोस्, त्यतिखेर विभिन्न राष्ट्रले तपाईँको चाहिँ टिबेटियन खम्बाहरूलाई नेपाल माथि हात हतियार खसाल्नुपर्छ, त्यहाँ ल्याएर चाहिँ यहाँबाट हमला गर्न लाउनुपर्छ भन्दाखेरि अमेरिकाले नो, यो हुँदैन। अमेरिका एउटा सानो देश छ, यसको चाहिँ सोभरेनिटी बर्बाद पर्छ चाइनाले। हेर्नुहोस्, त्यतिखेर इट वाज तपाईँको रेकर्डेड कुरा हो यो चाहिँ।
उसले टिबेटमा खसालेको छ। त्यसपछि माओवादी युद्धमा पनि तपाईँको चाहिँ इन्डियालाई अमेरिकाले भनेकै छ चिजहरू हेर्नुहोस्, मोरियार्टीले भनेकै छ, अमेरिकाले भनेको छ भन्दा हो कति उहाँले भने जस्तै उसको स्ट्राटेजिकल इन्ट्रेस्ट छ यहाँ पक्का हो। उसले नेपाललाई माया गर्ला नगर्ला तर मेरो जोग्राफीले पक्का गर्छ। किन संसारको सेकेन्ड लार्जेस्ट तपाईँको दूतावास नेपालमा किन छ होला, त्यहाँ भोलि पर्दाखेरि 1500-2000 आर्मीले पनि ल्याएर राख्न सक्ने स्थिति होला। इट इज एन इन्ट्रेस्ट। हेर्नुहोस् भन्दा हेर्नुहोस् यो एउटा नेपालको विकासको लागि हेर्नुहोस् पूर्व पश्चिम राजमार्ग बनाउनेदेखि लिएर तपाईँको मलेरियाको उन्मूलनदेखि कृषि विभिन्न हिसाबमा हामीलाई प्रत्यक्ष रूपबाट अमेरिकाको सहयोग छ। र हो हामी कठपुतली हुनुहुन्न, तर हामी जस्तो तपाईँको माग्ने देशहरूले, किनभने हामी त दोहन गरिसके हाम्रा नेताहरूले विभिन्न तपाईँको नाममा होइन, प्रजातन्त्र, लोकतन्त्र, ठोकतन्त्र के तन्त्रको नाममा पैसा त खतम भइसक्यो, देशमा केही पनि छैन। यो डोना तपाईँले अहिले तपाईँको मन्त्री हाम्रा सांसद हुनुहुन्छ यहाँ 5 ढोका, तिनीहरू तल खुवाउने त्यही डोनेसन होइन र कहाँबाट लिएर आउनु त तपाईँले भन्दाखेरि यहाँ तपाईँको आशय हेर्नुहोस् मैले भन्छु विश्व ब्याङ्क, एसियन विकास ब्याङ्क र अमेरिका डोनेसनको हिसाबले तपाईँले ऱ्याङ्किङ गर्नु, फर्स्ट विश्व ब्याङ्क, सेकेन्ड एसियन ब्याङ्क, अब उनलाई चिड्याउँदा यो सबै सहयोग रोकिन्छ, डर हो होइन। मैले भन्छु हेर्नुहोस् यसमा कति चिज जेलिएको छ। एउटा तपाईँको गाडी चलाउनुलाई के चाहिन्छ त्यहाँ भनेको जस कुनै न कुनै रूपको त्रास छ। अमेरिकालाई मैले तपाईँको खुट्टा ढोक भनेको होइन। अमेरिका चिडियो भने तपाईँको हामीलाई रुसले अथवा चाइनाले मात्रै भेनेजुएलाले हमला गर्न सक्ने केही पनि छैन। हस् तपाईँसँग सबै चाहिन्छ हाम्रो लागि, इन्डिया चाहिन्छ, चाइना चाहिन्छ, अमेरिका चाहिन्छ। अमेरिकासँगको जुन सम्बन्ध छ हाम्रो सेकेन्ड वर्ल्ड वार पछि फर्स्ट तपाईँको युके हो, सेकेन्ड त्यो हो, अमेरिकाले हाम्रो बिगार गरेको छैन। म तपाईँसँग फेरि केही बेरमा आउँछु। मुमाराम खनालज्यू, उहाँले भनेको तहको खतरा हो नेपाललाई? होइन, म चाहिँ त्यहाँ होइन, यो त बडो जस्तै सहयोगको कुरा अथवा उसको स्ट्राटेजिक मिसनका कुराहरू, यो चाहिँ यस्ता स्टेटमेन्टहरूलाई कसरी लिन्छन् पहिला अमेरिका जस्तो देशले भन्ने पनि छ अर्को बाटो हो। त्यही त यहाँ त्यो तहको खतराको रूपमा पनि अमेरिकाले किन नेपाली राजदूतलाई बोलाएर पहिलो त के भन्यो भने यो स्टेटमेन्ट चाहिँ सरकारको हो कि पार्टीको होइन। र अर्को कुरा हाम्रो देशका नेताहरूले होइन, यो कुनै प्रचण्डको मात्रै कुरा होइन, हेर्नुहोस् हाम्रो देशका नेताहरूले पहिलो कुरा के हो भने यस्ता संवेदनशील चाहिँ इस्युहरूमा पहिलो कुरा त एउटा विदेश नीति भनेको कुनै पनि एउटा पार्टीको एउटा अर्को पार्टीको अर्को हुनु हुँदैन होइन। तपाईँले चाहिँ जसले डेमोक्रेटिक इन्स्टिट्युसनलाई चाहिँ विश्वास गर्छन् ती देशहरूको चाहिँ फरेन पोलिसी हेर्नुभयो भने त्यहाँ चाहिँ पार्टीहरूको बिचमा त्यति ठुलो चाहिँ फरक देखिँदैन होइन। जहाँ हामी कहाँ एउटै पार्टीका पनि दुईवटा नेताका फरक छन्। नेसनल इन्ट्रेस्टमा युनिटी छ। अर्को कुरा के छ भन्नुहुन्छ नि, अहिले नेकपाका धेरै नेताहरूका जुन एनजिओ आइएनजिओहरू छन् तिनको पनि समस्या छ होइन। तिनीहरूले कहाँबाट चाहिँ कुनीहरू जोडिएका छन् त्यही उनीहरूको चाहिँ एक्सेस बनिरहेछ। यो एउटा एनार्की, एउटा चाहिँ अराजकता चाहिँ उनीहरूको सङ्गठनभित्र छ। जहाँसम्म प्रचण्डको स्टेटमेन्टको कुरा छ, अमेरिकाले त्यति सिरियस प्रचण्डको स्टेटमेन्टलाई लिन्छ जस्तो लाग्दैन। किन लाग्दैन भन्नुहुन्छ भने उसले सिरियसली नलिनु आफ्नै कुरा छ, तर हाम्रो सिरियसको कुरा हामी गरौँ। किनभने अमेरिकालाई थाहा छ कि नेपालका नेता कसरी बोल्छन्, त्यो उहाँको कुरा मात्रै होइन, देउवाले गरे पनि त्यस्तै हो। एकैछिन यहाँ मैले तपाईँलाई सोध्नै पर्ने, यति नै बेला सोधिएन भने त्यसको अर्थ रहन्न। उसले सिरियस यदि लिन्न भने कूटनीतिज्ञहरूलाई परराष्ट्र मन्त्रीले प्रधानमन्त्रीकै छलफलमा बोलाउँदाखेरि अमेरिकी राजदूत जानु भएन। त्यो स्टेटमेन्ट निस्किने बित्तिकै, प्रचण्डको निस्किने बित्तिकै नेपाल सरकारको हो कि यो के हो भनेर उसले तत्काल एक्सन लिए जस्तो गरी हो। त्यही हो, सोधेको कारणले हो नि त्यो। हेर्नुहोस् सिरियसली यो स्टेटमेन्ट दिँदा पनि उहाँहरू सिरियस हुनुहुन्न रहेछ, किन अर्को स्टेटमेन्ट किन आयो त? दुईवटा स्टेटमेन्ट तपाईँ चाहिँ एउटा इस्युमा दुईवटा स्टेटमेन्ट, त्यो पनि प्रधानमन्त्रीबाट जिब्रो लहर गरिरहेछ भनेर आइरहेछ। हेर्नुहोस् है, भनेपछि यो त गाई जात्रा त उहाँहरूको पार्टीभित्र भएको छ होइन। यो नेपालको फरेन पोलिसीलाई हेर्ने एउटा चाहिँ सत्ताधारी दलको दृष्टिकोणको रूपमा त्यो केटाकेटीपन त हुँदै हो। त्यसको साथसाथै राजनीतिक रूपमा चाहिँ आएको स्टेटमेन्ट भने पनि फरेन पोलिसी जस्तो कुराहरूमा हाम्रो चाहिँ डिप्लोमेटिक मिसनले के भनिरहेछ त अहिले, हाम्रा डिप्लोमेटहरू को छन् र कसरी काम गर्छन् भन्ने कुरा केही पनि थाहा छैन। फरेन मिनिस्टरको त तपाईँ हेर्नुभयो अमेरिकासँग एकदम नयाँ स्तरमा सम्बन्ध भएको छ भनेर उहाँले दाबी गरेको चाहिँ 1 महिना पनि बित्या छैन होइन। त्यही बिचमा यो स्टेटमेन्ट आएको छ। यसको मतलब के हो भन्नुहुन्छ भने हाम्रा नेताहरूले जसरी चाहिँ पार्टी चलाउँदाखेरि, जस्तै प्रचण्डजीले पार्टी चलाउँदाखेरि त उहाँको 1 महिना चाहिँ त्यो मोनोलिथिक प्रकारको एप्रोचले काम गर्थ्यो होइन। अब चाहिँ त उहाँ कुन पोलिटिकल ल्यान्डस्केपमा हुनुहुन्छ भन्ने कुरा उहाँले ख्याल गर्नु पर्दैन। जब उहाँको चाहिँ उहाँ त्यो ख्याल नगरिकन त्यो स्टेटमेन्ट दिनाले अथवा उहाँलाई त्यो स्टेटमेन्ट दिन बाध्य पार्ने तत्त्व पनि हुन्छ होइन।
त्यो स्टेटमेन्ट कुन सर्कमस्टेन्सेसमा आयो त, कुन हतारोमा आयो त भन्ने पनि कुरा हुन्छ हैन। त्यो एकदमै हतारोमा लेखिएको स्टेटमेन्ट, मैले अघि पनि भने प्राविधिक रूपमा यति पोहोर हुनुको कारण त्यो यति हतारोमा लेखिएको छ र त्यति हतारोमा दिनुपर्ने। मैले चाहिँ यहाँ केही डोनरहरूसँग एक्टिभ मान्छेहरूको चाहिँ नाम पनि भने, वास्तवमा उहाँहरूको चाहिँ सबै एउटा यस्तो प्रकारले चाहिँ त्यो स्टेटमेन्ट तयार बनाउनु भएको छ कि यो प्रकारको काम गर्ने शैलीबाट मुक्त हुनुहोस्। पहिला तपाईँहरूको जुन काम गर्ने शैली छ त्यो शैली चाहिँ संस्थागत शैली छैन र उहाँहरूले चाहिँ कुनै पनि एक्सपर्टको राय पनि लिनुहुन्न, सबै मै जान्छु भन्नुहुन्छ, जान्नुहुन्छ केही पनि, जान्नुहुन्न केही पनि। फेरि त्यस हुनाले नजान्नु गल्ती होइन, मैले सबै विषयमा जानेर साध्य पनि छैन। मैले जान्ने केही मेरो आफ्नो कन्स्टिट्युन्सी छ, त्यो कन्स्टिट्युन्सी भित्रको कुरा मैले जान्दछु, बाहिरको कुरा मैले जान्दिनँ। मैले नजानेको कुरा समुद्र हो, मैले जानेको कुरा पानीको थोपा मात्रै हो। त्यहाँ तपाईँ जानुभयो भने तपाईँको स्टेटमेन्ट ठिक आउँछ, तपाईँले गर्ने कुरा ठिक आउँछन् र तपाईँले केमा बोल्ने हो केमा बोल्ने, सबैमा बोल्नुपर्छ, सबैमा पार्टी बोल्नुपर्छ। त्यस हुनाले अघि प्रेमसिंह बस्नेतज्यूले बडो खतराको अवस्था जस्तो गरी डिस्क्राइब गरेर राख्नु भएको थियो, त्यसमा तपाईँको तर्क? होइन होइन, त्यति खतराको कुरा यो होइन होइन। मतलब अझ यस्तै कुराहरूमा हामीले गल्ती गर्दै गयौँ भने त समस्या होला, किनभने उनीहरू अलि लङ टर्ममा सोध्छन्, भयङ्कर स्ट्राटेजिक हुन्छन्, हामीले भोलिको पनि सोध्दैन। त्यसो भए यसो गरौँ, अर्को कोडबाट यही स्टेटमेन्टबाट खतराको कुरा त होइन। खतराको कुरा कहाँनिर हो भने नि हाम्रो चाहिँ डिप्लोमेसीलाई जुन ढङ्गले हामीले एउटा अराजकतामा र जसलाई जे मन लाग्यो त्यो बोल्ने हदसम्म चाहिँ हामी जाँदैछौँ, त्यसले के हुन्छ भने यो कुरा चाहिँ अहिले भर्खर अमेरिकाको प्रसङ्ग आयो, भोलि चाइनाको बारेमा आउँछ। चाइनिजहरूले कुन चाहिँ राम्रो डिल गरिरहेछन् त, त्यसो भए इन्डियनहरूको कुरा आउँछ, भोलि सबैसँग हामीले डिल त गर्नुपर्छ। यो मामिलालाई अर्को कोणबाट हेरौँ त एकपटक। तपाईँले अघि उनीहरूले के सोच्छन् भन्दै हुन्थ्यो, तिनीहरू जान चाहे म। जस्तो भेनेजुएला मामिलामा नेपालको धारणा परिवर्तन गराएर अमेरिकालाई हुने उपलब्धि के, वा अमेरिकाको पक्षमा नेपालमा नरहँदा उसका लागि हुने तात्विक अन्तर वा केही त्यस्तो अर्थ राख्छ उसलाई? होइन नि, यो चाहिँ राजनीतिक रूपमा तपाईँले हेर्नुहुन्छ नि, हिस्ट्रीमा हेर्नुहोस्, ल्याटिन अमेरिकी कन्ट्रीहरू होइन, चाहे तपाईँले लुलाको प्रसङ्ग, अहिले लुला जेलमा छन्, ड्यानियल ओर्टेगा होइन, हुगो चावेज, यो साम्राज्यवाद विरोधी भनेको अमेरिकालाई उनीहरूले साम्राज्यवाद भने हो। साम्राज्यवाद विरोधी आन्दोलन ल्याटिन अमेरिकाको मूल आन्दोलन हो र त्यो आन्दोलनको लिडरसिप होइन 1992 भन्दा अगाडि त हुगो चावेज पनि पोलिटिक्समा त थिएन, ऊ त उहाँ जर्साब जस्तै उहाँ त लेफ्टिनेन्ट कर्नेल थिए हेर्नुहोस् होइन। त्यो त सैनिक विद्रोह पछि एउटा 1998 पछाडिको फेज हो। 1992 मा उनी जेल परे होइन, त्यो पक्रिएर जेल परे, 2 वर्षपछि माफी पाएपछि 1998 मा चाहिँ चुनाव जिते, फेरि 2000 मा चुनाव भयो अर्को मध्यावधि, त्यसमा पनि जिते, त्यसपछि त कन्टिन्यू छ। त्यसपछि उनले 2007 मा चाहिँ यो सोसलिस्ट चाहिँ एउटा चाहिँ फोरम बनाउनको लागि चाहिँ उनले अरू राष्ट्रहरूलाई पनि आह्वान गरे र त्यो आह्वान पछि अमेरिका र यो ल्याटिन अमेरिकी बिचको चाहिँ ल्याटिन अमेरिकी देशहरूमध्ये पनि अलिकति डेमोक्रेटिक ढङ्गले अगाडि लाने वा चाहिँ कम्युनिस्ट अथवा लेफ्टहरूको चाहिँ अगाडि जाने भन्नेमा अमेरिकाको चासो त्यहाँ छ। र मैले जहाँसम्म चाहिँ हाम्रो म अलिकति कहाँनिर जोडौँ भने तपाईँले भनेको मैले सोधेको प्रश्नको तपाईँले हो, त्यहाँ चाहिँ म आउँदाखेरि के हो तात्विक अर्थ के लाग्छ भन्नुहुन्छ भने भेनेजुएलामा जुन क्राइसिस अहिले आयो नि, होइन अमेरिकाका लागि नेपालले अमेरिकाको पक्षमा लिँदा वा नलिँदा अथवा भेनेजुएलाको पक्ष लिँदाको अर्थ केही राख्छ? त्यो मानेमा त्यति महाशक्ति राष्ट्रलाई मात्रै मेरो प्रश्न यो के होइन, त्यो राख्छ राख्छ कि नेपालमा उसको स्ट्राटेजिक भूमिका उसले खेल्छ, यहाँ रणनीतिक भूमिका धेरै खेल्नु छ, त्यसकारण उसको मिसन पुरा गराउन यहाँ नेपालमा दिने सहयोगका नाममा त्यो मिसन पुरा गर्नका लागि उसले भनेको शर्त पुरा गराइदिन मात्रै भूमिका राख्छ कि अरू पनि राख्छ? अरू पनि के राख्छ भन्नुहुन्छ नि, जस्तै अहिले भन्नुहुन्छ भने 20 लाखभन्दा बढी मान्छे भेनेजुएलाबाट विस्थापित भएको छन्। त्यो विस्थापित तपाईँको चाहिँ 2007 यता तपाईँले हेर्नुभयो भने इकोनोमी ओह्रालो लाग्दै आएर 2014 मा त त्यो ग्रेट डिप्रेसनमा गएको छ। ग्रेट डिप्रेसन भनेको 1992 मा जसरी जर्मनमा आयो होइन, ग्रेट डिप्रेसन पछि हिटलरको उदय भयो, महामन्दी भन्छ कि 1929 सम्म जाँदाखेरि जसरी त्यो महामन्दी सुरु भयो त्यही महामन्दी अहिले त्यहाँ छ। त्यसको कारण के हो भन्नुहुन्छ भने पेट्रोलियम पदार्थको जुन चाहिँ असाध्यै घट्दै गयो त्यसको भाउ पनि, र अर्कोतिर चावेजले लिएको खास गरेर हेल्थ र सेक्युरिटी सेक्टरलाई त उनले टोटली रिफर्म गरेका थिए, तर त्यो रिफर्म कहाँबाट भएको थियो भन्दाखेरि सोसल सेक्युरिटीमा टोटल बजेट चाहिँ हालियो, तर नेसनल चाहिँ प्रोडक्टिभिटीलाई चाहिँ खासै ध्यान दिएन, किनभने उनीहरूलाई पर्याप्त पैसा पनि थियो। जब चाहिँ इन्टरनेसनल चाहिँ त्यो ओइल मार्केट चाहिँ एकदमै डाउन भयो होइन, त्यो डाउन भइसकेपछि त्यहाँको इकोनोमी डामाडोल भयो। त्यो डामाडोल भइसकेपछि जुन क्राइसिस त्यहाँ उत्पन्न भएको छ, मान्छेहरू भुखमरीले मरिरहेछ, त्यो त फ्याक्ट हो।
त्यस हुनाले कहीँ क्राइसिस भएपछि हाम्रोमा पनि क्राइसिस भएर त प्रचण्ड जस्तो चाहिँ हतियार लिएर गएको मान्छे कसरी राष्ट्रपति हुन्छ हो। उहाँले जुन भन्नुभयो क्राइसिसमा के हुन्छ भन्नुहुन्छ भने नचाहेको कुरा हुन्छ। जुन चाहिँ राष्ट्रिय सभाको चाहिँ सभामुखले चाहिँ आफू चाहिँ राष्ट्रपति भएको घोषणा जुन गरे भन्ने छ नि हैन, हो त्यसमा चाहिँ उनीहरूको आफ्नै जुन क्राइसिस हो नि त्यहाँको त्यो क्राइसिसको उपज हो। त्यो क्राइसिसको उपजमा अब भिन्न दृष्टिकोणहरू अन्तर्राष्ट्रिय जगत बाँडिया छ हैन। एउटा लेफ्ट ओरिएन्टेड चाहिँ किनभने त्यो लेफ्ट टिल्टेड गभर्मेन्ट भएको हुनाले लेफ्ट गभर्मेन्ट भएको हुनाले लेफ्टहरूको पनि आफ्नो एलाइज खोजेको छ त्यसले। त्यो अर्को यसको अर्थ नेपालले लेफ्टहरूको अलाइमा गयो भन्ने लाग्यो हो नि होइन। मैले त भने पक्का चौथो इन्टरनेसनलमा चाहिँ माओवादी त्यो साँच्चै नै हो त होइन, साँच्चै हो। मैले भन्दैछु तपाईँलाई पञ्चशीलको सिद्धान्त नेपालले अप्रत्यक्ष रूपमा राष्ट्र मन्त्रालय मार्फत गएको विज्ञप्ति राष्ट्रको रूपमा मैले त्यो भन्दिनँ, तर पोलिटिकल पार्टीको रूपमा पूर्व माओवादी त्यो सोशलिस्ट फोरमसँग चाहिँ त्यो एलाइसँग चाहिँ सपोर्टै गर्छ उसले, त्यो फोरममै छ। यो त सत्य हो, सत्य हो नि। किन त्यस्तो यस्तो कुरा पनि तपाईँको यो टेलिभिजनबाट जुन कुरा हुन्छ। हस् ठिक छ, म तपाईँसँग फेरि समय रहेको खण्डमा केही बेरमा आउँछु। मसँग समय पनि कम भएकोले माननीय सुदन किरातीज्यू तपाईँसँग आउँछु। उहाँको तर्क नेपालले त अब लेफ्टहरूको अलाइतिर लाग्यो भन्ने एउटा छ। सँगसँगै उहाँले विकासको कुरा गरिरहँदा डोनेसनको कुरा गरिरहँदा यहाँनिर प्रति प्रश्न मेरो, सरकारको नारै छ सुखी नेपाली समृद्ध नेपाल, अनि अमेरिकालाई चिड्याएर भेनेजुएला जो भोकमरीमा परेको छ उसलाई खुसी पारेर त्यो नारा प्राप्त हुन्छ। पक्ष र विपक्षको कुरा होइन, मामला आन्तरिक मामला हो। आन्तरिक ढङ्गले नै हल गर भनेको कि लोभी मुखियाले फैसला गरेको मुद्दा हामीले सानोमा पढेको थियौँ, त्यसै गर्नु पर्ने थियो। हामीले कालो गाईको बाछो सेतो हुनसक्छ, सेतो गाईको बाछो कालो हुनसक्छ भनेर जसरी त्यहाँ तपाईँको चाहिँ बकुल्लाको विपक्षमा गरिएको फैसला त्यसरी हामीले बोल्नु मिल्दैन। हाम्रो देशको अन्तर्राष्ट्रिय नीति के हो र हामी संयुक्त राष्ट्रसङ्घको सदस्य हौँ र पञ्चशीलको नीति के हो, हामीले विश्व शान्ति कायम कसरी गर्ने भन्नेमा बढी हाम्रो ध्यान जानुपर्छ। राजीनामा दिइहाल्ने भन्ने कुरा राजीनामा दिनु पर्दैन। शब्दमा अलिकति सफ्ट र हार्ड भयो होला, तर भाव एउटै छ। फेरि पनि म जर्नलिस्टलाई भन्छु, भाव एउटै छ, त्यसमा कुनै तात्विक भिन्नता छैन। यो कुरा म स्पष्ट गराउन चाहन्छु। अब अमेरिका हामीले चाहिँदैन भनेको कुरा होइन, खालि अर्काको मामलामा हस्तक्षेप नगर्नुहोस् भनेको मात्रै हो कि तपाईँ आउनुहोस् भिडन्त गर्नु फिल्डमा भनेको होइन। यो स्पष्ट हुनुपर्छ जस्तो मलाई लाग्छ कि हाम्रो देश यस्तो देश हो, तपाईँको संसारका ठुला शक्तिशाली राष्ट्रहरूले आज मुक्ति सङ्ग्राम दिवस मनाइराख्दाखेरि हाम्रो राष्ट्र मनाउँदैन, किनभने हाम्रो राष्ट्र इतिहासदेखि नै स्वतन्त्र थियो। ती वीरहरूले आर्जेको देश आज यति धेरै खुम्चेर बस्नुपर्ने कारण के छ त यो असंलग्नता भनेको चाहिँ स्वतन्त्र हो। अर्को अर्थमा स्वतन्त्र भएर देखेको कुरा त बोल्नु पर्यो। कालोलाई त कालै भन्नु पर्यो नि त, सेतोलाई सेतो भन्नु पर्यो। तर उनीहरूको मामलामा आफू पसेर त्यहाँको राजनीतिक स्थितिलाई त अस्थिर बनाइदिनु भएन भन्ने हाम्रो जोड हो। अब अर्को कुरा तपाईँको चाहिँ यो तपाईँको बिना मौसमको बाजा भन्ने चाहिँ बिना मौसमको बाजा नै ठिक घटनाको ठिक जवाब हो भन्ने कुरा म स्पष्ट गर्न चाहन्छु। अब यो अर्को कुरा तपाईँको जसरी तपाईँको चाहिँ अमेरिकामाथि सानो वक्तव्य नेपालबाट दिँदाखेरि आज संसारका मान्छेहरू सलबलाउनु पर्ने कारण के हो कि एसियामा बाँच्ने अमेरिकाको ढाड नै नेपाल रहेछ भन्ने कुरा बुझिन्छ। किनभने यति धेरै छटपटाउनु पर्ने कुनै कारण छैन नि त। यही भावमा भारतले दियो त, उसकै छिमेकी टर्कीलेसम्म दिइसक्यो त, अरूको कुरा के गर्ने। तर जसरी नेपालले यति कुरा बोल्दाखेरि यहाँको ठुल्ठुलो चाहिँ बौद्धिक तबकाहरू नै विभाजित हुनुपर्ने, आतङ्कित हुनुपर्ने यो जरुरी छैन। त्यसले हाम्रो लघुताभास नै प्रतिबिम्बित गर्छ भन्ने मलाई लाग्छ। अलिकति अझै म तपाईँलाई भन्छु, अब यो लोकतन्त्र र त्यहाँको तपाईँको चाहिँ जनजीविकाको कुरा उठाएर त्यो हस्तक्षेप गरिएको छ। गरिब भयो त बाबा, उसको जनता गरिब भयो त, गरिब कसले बनाएको कारण खोजौँ त। गरिब त अमेरिकाको नाकाबन्दीले भएको छ नि, यो कुरा नबुझ्ने हामीले। अमेरिकाले चारैतिर नाकाबन्दी गरेपछि ऊ धनी हुन्छ त। त्यस कारणले गर्दाखेरि ऊ गरिब ठुलो र सानोको कुरा होइन, उसको सार्वभौमिक स्वतन्त्रताको कुरा प्रमुख कुरा हो। त्यस कारणले ठुलोले सानोलाई हेप्नै पर्ने। ऊ सम्पत्तिमा धनी, आर्थिकमा धनी होला, सुरक्षामा तगडा होला, उसको भूगोल ठुलो होला, त उसको विश्व पहिचान होला, त सानो राष्ट्रले हामी खुम्चेर बस्नुपर्ने होइन। एउटै ठाउँमा प्रधानमन्त्रीहरू बस्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यू नै भनेर सम्बोधन गरिन्छ। तिमी सानो देशको गरिब राष्ट्रपति र प्रधानमन्त्री भनेर सम्बोधन गरिँदैन स्टेजमा। यो कुरा ख्याल गर्नुपर्ने हुन्छ।
अब उसको देशको कठपुतली सरकार बनियो भने चाहिँ जे कुरामा पनि सहमति हुने। ल उदाहरणको लागि कैयौँ राष्ट्रबाट लाखौँ तपाईँको निर्वाचन भइराखेको छ, आज पनि शरणार्थी उसको बारेमा किन बोलेको छैन? किनभने उसको कठपुतली सरकार छ त्यहाँ। तर त्यही अरबियन कन्ट्रीहरूको हेर्नुहोस् त, बरु कतिपय अरबियन कन्ट्रीहरूभन्दा त्यो के भन्छ सद्दाम हुसेन र लिबियामा स्वतन्त्रता थियो। अहिले त्यहाँको नारीहरूले अहिले पनि आफ्नो अनुहार देखाएर हिँड्नु पाउँदैन, अहिले पनि गाडी ड्राइभिङ गर्नु पाउँदैन। तर उसको बारेमा चाहिँ त्यहाँ नागरिक स्वतन्त्रता छैन भनेर किन अमेरिका बोल्दैन भन्दा अमेरिकाको कठपुतली सरकार छ त्यहाँ। के कठपुतली सरकार भएर हामी बाँच्नु पर्ने हो? यो मलाई लाग्दैन। यो 21औं शताब्दी हो, यो समय सन्दर्भ फेरिएको छ जस्तो लाग्छ। अर्को कुरा म यही गर्छु। अब तपाईँको चाहिँ कम्युनिस्टहरूको एकता र राजनीतिप्रतिको स्थायित्वप्रति संसारका प्रतिक्रियावादीहरू अत्तालिएका छन्। यो कम्युनिस्ट एकतालाई फुटाउनुको निम्ति नेपालमा पनि कुनै न कुनै कुनामा खिचडी पाक्दैछ र त्यो खिचडीको गन्ध चलेपछि यहाँको बौद्धिक वर्गहरू त्यो खिचडीको गन्धले चारैतिर तिलमिलाएको मैले महसुस गरेको छु। स्थायित्वको विरुद्धमा जस्तो मलाई लाग्छ। अर्को कुरा जिप्रो तपाईँको चाहिँ चिप्लिएको कुरा, आधिकारिक कुरा नै के हो भने अध्यक्ष कमरेड प्रचण्डले विज्ञप्ति दिइसकेपछि नेकपाको स्थायी समितिको बैठक बसेर दिएको स्टेटमेन्ट त्यो पनि आधिकारिक हो र नेपाल सरकारले दिएको स्टेटमेन्ट आधिकारिक हो। कसको जिप्रो कहाँ चिप्लो मैले यो सुनेको छैन। यदि जिप्रो चिप्लेको भनेर अब यसैमा तपाईँको चाहिँ फुटाउ र शासन गर भन्ने यो साम्राज्यवादीहरूको नीति अथवा त्यो सूत्र हाम्रो देशमा पनि फिट हुँदैछ। फेरि पनि नेपाललाई अस्थिर बनाएर विभाजनमा तपाईँको चाहिँ पुर्याएर खण्ड खण्डमा पुर्याएर आफ्नो तपाईँको चाहिँ चलखेल यो माटोमा उपस्थित गराइराख्नु फुटाउनु खोज्ने रहेछन् भन्ने थाहा भएकै रहेछ, जोगिना भइगयो नि हो। त्यो त हामी त्यसमा त हामी सचेत छौँ, त्यति साह्रो आत्तिनु परेन। तर यहाँको बौद्धिक तबकाहरू आत्तिएको देख्दाखेरि, यता र उति तपाईँको छिना झपटी गरेको देख्दाखेरि म आफूलाई आश्चर्य लाग्छ क्या। मैले भन्नु खोजेको चाहिँ यो। अर्को कुरा यही म भन्छु, तपाईँहरू लेफ्टपट्टि ध्रुवीकृत भएको हो। त्यसो भए युगोस्लाभियाको तपाईँको चाहिँ त्यहाँको सत्ता कम्युनिस्ट हो। उनीहरूले आफैले कम्युनिस्ट भनेको छैन, जबरजस्ती खाए नखाए घिच हामी बनाउँछौँ। यो के हो? उनीहरू त आफैमा तपाईँको सोसलिस्ट भन्छ, उनीहरू कम्युनिस्ट होइन बाबा। तर त्यो तपाईँको बोलिभियन तपाईँको चाहिँ एउटा टेरिटोरीभित्र समाजवादको एउटा नयाँ खाका उनीहरूले दिनु खोजेको छ। त्यो अमेरिकाको विरुद्धमा भयो भन्दैमा, अमेरिकालाई आफूलाई फाइदा नहुने भयो भन्दैमा त्यसैको कारणले हस्तक्षेप गर्ने। त्यसो भए त समाजवादी राष्ट्र निर्माण गर्ने भने हाम्रो संविधानमा लेखिएको छ, हाम्रो राष्ट्रिय सार्वभौमिक सत्तामाथि भोलि तपाईँको चाहिँ यहाँ आँच आयो भने कसैले धावा बोल्यो भने हाम्रो पक्षमा बोल्ने कि नबोल्नेहरूले सानो देश पृथ्वीमा बस्दै नबस्ने। खै ठिक छ, यो थिचोमिचो हुनु हुँदैन भन्ने थिचोमिचो बास यति हुनु हुँदैन। हवस्, तर प्रधानमन्त्री र प्रचण्डकै अभिव्यक्ति बारम्बार बाजिएको छ अलग अलग मञ्चबाट, बारम्बार छैन आइरहेछ। 10 पछाडि त स्थायी समितिको बैठकमा दुईटै अध्यक्ष बसेर गरेको निर्णय नै आधिकारिक हो। एउटा टेलिभिजन कार्यक्रममा के बोल्नु भन्ने कुरा त हामी ठेक्का लिन सक्दैनौँ त। त्यो त भोलि समीक्षाको विषय होला नि त, पार्टीभित्र कसैले बोल्यो भने। प्रमुख प्रतिपक्षले संसदमा जवाब मागिरहेछ, यो कसको आधिकारिक भनेर। आधिकारिक जुन कुरा छाप हानेर स्टेटमेन्ट जारी गरिएको छ त्यही हो आधिकारिक। हस्, त्यति पनि जान्दैन हाम्रो। समय छैन, तपाईँलाई धन्यवाद। दुईजनालाई उहाँको अप्रत्यक्ष रूपमा आरोप आयो, यो सल्भ ल्याउनु पर्ने, उसको विरुद्धमा बोलिसक्दा यति छिटो प्रतिक्रिया आउनुपर्ने कारण के भन्ने खालको तर्क आयो। छोटोमा अब मसँग समय कम भएको, मैले त दुई तिनवटा खतरा देखेको छु यसबाट। ल भन्नु। एउटा एमाले र माओवादी फेरि फुट्ने जस्तो देखिसक्यो। हेर्नुहोस्, उहाँहरूको पहिलो वक्तव्य, त्यसपछि अर्को चाहिँ वक्तव्य हेर्नुहोस्, त्यो परराष्ट्र मन्त्री अब यो डिस्क्राइब गराउने समय छैन। त्यो देखियो अर्को देशको एकता फुटाउन लागेन रे। एउटा अमेरिकन ग्रुप, एउटा पार्टीहरू, अर्को कम्युनिस्टपट्टि भनौँ। अब हुन त तपाईँको भेनेजुला कम्युनिस्ट होइन रे, अब यो चाहिँ के अरे सोसियलिस्ट पार्टी के पार्टी रे भन्दाखेरि त्यो खतरा देखियो। र अर्को कुरा, हाम्रो देशमा एउटा भारतले त यत्रो देशको तपाईँको हाम्रो पल्टाइदियो, हाम्रो रेजिम चेन्ज भयो। एउटा यत्रो मान्छे मऱ्यो, तपाईँको 90% सपोर्ट भारतको हो त्यतिखेर भन्दाखेरि अमेरिकाले चाह्यो भनेदेखि देशमा अर्को तपाईँको कुनै अर्को खतरा पनि जन्मिन सक्छ। पार्टी फुट्छ, देशको एकता फुट्छ, अर्को द्वन्द्व आउन सक्छ। हेर्नुहोस् है, मैले भन्दा किनभने मैले दृष्टान्त छ, त्यतिखेर जनरल निरशमशेर राणा चिफ हुनुहुन्थ्यो, त्यतिखेर
धेरै दुःख दिएको छ अमेरिकाले। हेर्नुहोस् भन्दाखेरि अब यहाँनिर चाहिँ उहाँ अब म माननीय सांसदज्यूको चाहिँ के अरे शोधनजीले भनेको कुरामा अब मैले यसलाई प्रतिवाद गर्न मलाई जरुरी ठान्दिनँ होइन। के भन्दाखेरि उहाँहरूले बोल्नुपर्छ, ठिक छ, उहाँ त्यो पार्टीको हुनुहुन्छ। हामीले के भन्छौँ भन्दाखेरि यो चाहिँ यस्ता चिजहरू कुनै पार्टीले बोल्न पाइँदैन, नेताले बोल्न पाइँदैन। यो सरकारको जिम्मेवारी हो। कसैले बोल्छ भने कानुनी रूपमा तपाईँको पाता फर्काएर राख्नुपर्छ, तपाईँको देशले कन्ट्रोल गर्नुपर्छ। यो चाहिँ राम्रो छोडेर सारे कोही पनि, प्रेमसिंह पनि होइन, रामसिंह पनि होइन, होमसिंह पनि होइन, यो मेरो देश हो। त्यसरी बोल्न पाइन्छ? तपाईँको चाहिँ मेरो देश त तपाईँको, मेरो देशको सरकारी चलाउनु पर्यो नि, कुनै पार्टी चलाउनु पाइन्छ या? यो गल्ती छ। मैले प्रचण्डजीसँग आग्रह छैन, कुनैसँग आग्रह छैन, यो हेर्नुहोस् यो गल्ती छ। हेर्नुहोस् एउटा दुई ढुङ्गा बिचको तरुल हो नेपाल, यो पाइँदैन। अर्को कुरा तपाईँको चाहिँ तपाईँहरूले चाहिँ किन बोल्यो नि त उहाँको पार्टी? श्रीलङ्कामा अस्ति यस्तै भएको थियो नि त। श्रीलङ्कामा यो भएको होइन र? तपाईँको एउटा जित्ने एउटाले राष्ट्रपतिले अर्को गरिदियो होइन र? किन बोलेको? तपाईँको चाहिँ बिमस्टेकको हुनुहुन्छ, तपाईँ म्यानमारमा त्यत्रो रोहिङ्गा चाहिँ दौडी लखडिरहेको छ, तपाईँ किन बोल्नु तपाईँहरू? हो, तपाईँहरू सार्कको चाहिँ अध्यक्ष पनि नेपालको प्रधानमन्त्री, यस्ता छिमेकको कुरामा बोल्न नसक्ने, एउटा इमोसनल टाढाको कुरामा बोलेर अहिले तपाईँको अमेरिका, चीन, भारत र रसिया बिचको बिचमा देश बोल्नु पर्यो, सरकार बोल्नु पर्यो। एउटा कुरा अमेरिका हेज टेकन भेरी सिरियसली। मोमाराम सरले भन्नुभयो, उहाँले धेरै कुरा हामीलाई रोजगार गर्नु, थ्याङ्क यू भेरी मच, तर उनीहरूले धेरै सिरियसली ल्याएको छ। धन्यवाद सर साहब। म मुमाराम खनाल तपाईँसँग आएर टुङ्ग्याउँछु। अब गर्ने नेपालले के त समाधान है छोटोमा? पहिलो कुरा के हो भने यस्ता विदेश मामिलाहरूमा नेकपाको सरकारले कसरी चाहिँ अब लिने भन्ने कुरा सिरियसली त्यसलाई लिनु पर्यो। किनकि यही कारणले, कुनै अरू बाहिरले होइन, उहाँले शोधनजीले भने जस्तो बाहिरी कारणले होइन कि तपाईँहरूकै पार्टीभित्रका कुराहरू नमिलाउनका कारणले, यही स्टेटमेन्टका कारणले तपाईँहरूकै पार्टीमा अनेक खालका चाहिँ विग्रह आएको छ र त्यो विग्रह आउनुको कारण यो वक्तव्य पनि अर्को हो। त्यसैले त्यति सजिलै बाहिरले फुटाएर पार्टी फुट्दैनन्, हेर्नु भित्रैले हो र त्यहाँ चाहिँ प्रष्ट हुनु होला, त्यहाँ आन्तरिक कारण नै मेन हो। र अर्को कुरा के हो भने नेकपाको एउटा पङ्क्ति जसरी यो बोलेभारियन रेभोल्युसनको लागि चाहिँ काम गर्ने भनेर केही इकाइहरू जुन बनाउने कोसिस गर्नुभएको छ, त्यो वास्तवमा त्यति प्रीतिकर कुरा छैन। मैले अघि पनि भन्न खोजेको थिएँ, अगस्तो मोन्टियल भन्ने जुन राजदूत हुनुहुन्छ इन्डियामा, उहाँ कैयौँ पटक त्यो मिसनको लागि यहाँ आउनुभयो। यहाँ आएर कम्युनिस्ट पार्टीका नेताहरू र उहाँहरूले त्यसको लागि चाहिँ वर्कआउट गर्नुभयो होइन। यस्ता कुराहरू गर्दाखेरि हाम्रो देशको चाहिँ जियो पोलिटिक्सलाई चाहिँ नहेरिकन विदेश जान पायौँ भने कम्युनिस्ट पार्टीका नेताहरू कसले बोलाएको छ भन्ने पनि त्यही भन्दैनन्, हेर्नुहोस् तुरुन्तै हिँडिहाल्छन् होइन। त्यसैले अर्को कुरा के हो भने हाम्रो चाहिँ जियो पोलिटिक्समा जुन राष्ट्रहरूको चाहिँ बढी होइन, मैले यसको मतलब के हो भने उनीहरूको चाहिँ पिछला हुनुपर्छ भने होइन, नेसनल इन्ट्रेस्टलाई तपाईँले ध्यान दिएर आफ्ना चाहिँ गतिविधिहरू अगाडि चारैतिर तपाईँले चाहिँ लडाइँका मोर्चाहरू खोलिदिनु भयो भने त हार्नु निश्चित। धन्यवाद। समय सकिएको छ आजको कार्यक्रमको। के हो भेनेजुएला प्रकरण, किन विवादमा परिरहेको छ नेपाल र कसरी सुल्टाउने यो मामिलालाई भन्ने यो बहसमा सहभागी भइदिनु भएकोमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका युवा नेता, प्रतिनिधि सभाका सदस्य, प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिका पनि सदस्य माननीय सुदन किराती, यसै गरी पूर्व जर्नल प्रेमसिंह बस्नेत र अन्तर्राष्ट्रिय मामिलामा दखल राख्ने राजनैतिक विश्लेषक मुमाराम खनाल, यहाँहरू तीनैजनालाई पुनः एकपटक धेरै धेरै धन्यवाद। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।